जुन कुरा मानिसले आज गर्न र प्राप्त गर्न सक्दैन त्यसलाई पछिको लागि भनेर दिमागमा सजाएर राख्छ। हामीहरूलाई थाहै होला अल्छी मानिसले ठुला ठुला सपना देख्दैनन् किनभने ठुला सपना देखेपछि त्यसलाई प्राप्त गर्न धेरै परिश्रम गर्नुपर्छ। अल्छी मानिस धेरै परिश्रम गर्न चाहँदैन, ऊ के चाहन्छ भने बिना कुनै परिश्रम उसले चाहेका सम्पूर्ण कुराहरू प्राप्त होस्। जब मानिस अल्छी हुन्छ तब उसको शरीर निष्क्रिय हुन्छ, यदि शरीर निष्क्रिय भयो भने उसको मस्तिष्क पनि निष्क्रिय हुन्छ, त्यसैले सपनाको संसारमा डुब्नु बाहेक ऊ केही गर्न सक्दैन। एक ठाउँमा बस्छ केही काम गर्दैन, बस देख्छ सपना, हराउँछ तिनै सपनाको कल्पनामा। उसलाई यो कुरा पनि थाहा हुन्छ कि सपना देखेर मात्र हुँदैन, सपनालाई पुरा गर्नको लागि कार्य गर्नुपर्छ। यस्ता व्यक्तिले कार्य गरे पनि एकै दिनमा त्यो सपना यथार्थमा आउने जसरी गर्छन्, तर उनीहरूलाई के थाहा एकै दिनमा नै ठुलो परिवर्तन हुँदैन, परिवर्तन त मन्द मन्द रूपमा हुने हो। आजको सानो सानो कार्य सफलतापूर्वक पुरा गरेर मात्र ठुलो कार्य सम्पन्न हुने हो। यदि ठुलो कार्य सम्पन्न गर्छौँ भने मात्र ठुलो सपना साकार पार्नेछौँ। सपना ठुला ठुला देख्नुपर्छ, जति ठुला हामीले सपना देख्छौँ त्यति नै हाम्रो शरीरमा ऊर्जा आउनेछ, जति धेरै ऊर्जा हाम्रो शरीरमा सञ्चालन हुन्छ त्यति नै हामीले कार्य गर्नेछौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, टाढा पुग्नुपर्ने मानिस नै छिटो हिँड्छ, जसलाई नजिकै पुग्नु छ ऊ छिटो हिँड्न जरुरी ठान्दैन, त्यसैले हामीले जति सक्यो टाढा पुग्ने उद्देश्य लिनुपर्छ। यदि टाढा पुग्ने उद्देश्यले हामी अघि बढ्यौँ भने हाम्रो गति स्वतः तीव्र हुनेछ, हामीले धेरै जोड दिनुपर्ने छैन। हाम्रो मस्तिष्कलाई थाहा हुन्छ कि यो मानिस कहाँ पुग्न चाहन्छ, त्यही हिसाबले यसले हाम्रो शरीरमा काम गर्छ। तर यहाँ धेरै मानिस ठुलो सपना वा उद्देश्य नै लिँदैनन्, अनि उनीहरू आफ्नो उद्देश्य तय नगरी कसरी उक्त स्थानमा पुग्न सक्लान्। पुग्नु पनि ठाउँ नै थाहा छैन भने बाटोमा जति नै हिँडे पनि हामी बाटोमा नै हुनेछौँ। कहीँ पुग्नलाई पुग्ने ठाउँको जानकारी हुनु जरुरी छ। यहाँ धेरै मानिस छन्, उनीहरू सपना त सपना सपना मात्र देख्छन्, कहिले पनि काम गर्ने जाँगर गर्दैनन्। त्यसपछि उनीहरूले कसरी सपनाको संसार यथार्थमा झुल्क्याउन सक्लान्। नसकेपछि भाग्यलाई दोष दिँदै सानो डब्बामा खुम्चिँदै बस्छन्। त्यसैले हामीहरू सपना देख्ने मात्र होइन त्यसलाई पुरा गर्ने सानो सानो पाइला चालेरै भए पनि कार्य गरौँ, त्यो पाउनेछौँ जसको सपना हामी देख्छौँ।